हेलो एभ्रिवान, आज हामी सीए फाउन्डेसनको ट्रु एन्ड फल्सको रिभिजन क्लास लिएर आएको छौँ। आउनुहोस् हामी यहाँ केही पास्ट क्वेसनहरूको रिभिजन गर्नेवाला छौँ है त। आउनुहोस् ढिला नगरिकन सुरु गरौँ क्वेसन्स। यो हेर्नुहोस् त क्वेसन कहिलेको त भन्दा पास्ट इयर क्वेसन डिसेम्बर 2023 मा सोधिएको क्वेसन हो है। द फाइनेन्शियल स्टेटमेन्ट मस्ट डिस्क्लोज अल द रिलेभेन्ट एन्ड रिलायबल इन्फर्मेसन्स इन अकर्डेन्स विथ फुल डिस्क्लोजर प्रिन्सिपल्स। हामीले पढेको थियौँ फुल डिस्क्लोजर प्रिन्सिपलले के भन्थ्यो त भन्दा युजर्सको इकोनोमिक डिसिजनमा इम्प्याक्ट पर्न सक्ने सम्पूर्ण कुरा तपाईँले के गर्नुपर्छ भन्दा आफ्नो फाइनेन्शियल स्टेटमेन्टमा डिस्क्लोज गर्नुपर्छ भनेर भन्थ्यो। त्यही कारण यसको आन्सर के हो त भन्दा ट्रु हो एन्ड द आन्सर सकिहाल्यो। द फाइनेन्शियल स्टेटमेन्ट मस्ट डिस्क्लोज अल द रिलायबल एन्ड रिलेभेन्ट इन्फर्मेसन अबाउट बिजनेस एन्टरप्राइज to the management and also to their external users for which they are meant, which is turn will help them to take reasonable and rational decision। यसैको आधारमा त उनीहरूले के गर्ने त भन्दा डिसिजन मेकिङ लिने हो। The disclosures should be full and final as per AS1 चाहिँ इन्टरमा गएर पढ्नुहुन्छ है त, so that users can correctly assess the financial position of the enterprise। भनेपछि फाइनेन्शियल स्टेटमेन्टलाई करेक्टली एसेस गर्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दा फुल डिस्क्लोजर कन्सेप्ट अनुसार हामीले रिलेभेन्ट एन्ड रिलायबल इन्फर्मेसन के गर्नुपर्छ डिस्क्लोज गर्नुपर्छ भन्ने वाला पार्ट हो। जस्ट सेकेन्डमा यो क्वेसन राम्रो छ है, सेकेन्ड क्वेसन राम्रो छ, लिइहालेँ मलाई। द गेन फ्रम सेल अफ क्यापिटल एसेट, सेल अफ क्यापिटल है, यहाँ गेन भन्दा चाहिँ गेन इज एडेड टु रेभिन्यू टु एसर्टेन द नेट प्रफिट अफ द बिजनेस। यसले भनेको मतलब हामीले प्रफिट अन सेल अफ क्यापिटल एसेट, सेल अफ क्यापिटल एसेट, एसेट भनेको चाहिँ क्यापिटल एसेट भनेको ल्यान्ड बिल्डिङ प्लान यसमा प्रफिटलाई हामी के प्रफिट एन्ड लस एकाउन्टमा देखाउँथ्यौँ त हो देखाउँथ्यौँ। त्यही कारणले गर्दाखेरि हामी नेट प्रफिट निकाल्नको लागि हामी प्रफिट एन्ड लस एकाउन्ट बनाउँदाखेरि हामी क्रेडिट साइडमा एज अ इन्कम भनेर बुक गर्छौँ। त्यही कारणले यसको आन्सर के हो त ट्रु। Next up, gain from sale of capital asset are considered as the revenue of the business, but this revenue is not the ordinary course of business, so it is capital receipt। हुन चाहिँ यो के हो त भन्दाखेरि नर्मल अर्डिनरी बिजनेसबाट कमाएको पैसा चाहिँ होइन, त्यही कारण यसलाई क्यापिटल रिसिप्ट हो हुन चाहिँ, तर यसलाई हामी नेट प्रफिट निकाल्ने बेला चाहिँ हामी के गर्छौँ भन्दा प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा एज अ इन्कम भनेर बुक गर्छौँ। थर्ड नम्बर है, थर्ड नम्बर यो क्वेसन पनि एल दिएर यो क्वेसन पनि राम्रो छ, यो क्वेसन सोध्न सक्ने खालको क्वेसन हो है यो। एन्ड द डिप्रिसिएसन इज नन क्यास, डिप्रिसिएसन नन क्यास हो कि होइन त हो, सबैलाई थाहा छ होइन त। डिप्रिसिएसनको लागि भनेर पेमेन्ट गर्छौँ हामी गर्दैनौँ। डिप्रिसिएसन के त नन क्यास एक्सपेन्स हो। एन्ड नन अपरेटिङ हो त होइन नि, अपरेसनकै बाटो हो त। त्यही कारणले गर्दाखेरि यो रङ भयो है त। विच इज टु बी प्रोभाइडेड फर इफ देयर आर प्रफिट। के हेर्नु त डिप्रिसिएसन भनेको त्यस्तो खर्च हो जस्तो प्रफिट भयो नभयो भने मतलबै भएन। डिप्रिसिएसन एक्सपेन्स हो, एक्सपेन्स त हेर्नु प्रफिट हुनु र नहुनुले केही फरक पर्छ र पर्दैन। भनेपछि प्रफिट भयो पनि नभयो भने हामीले बुक गर्नुपर्छ। त्यही कारण यसको आन्सर फल्स हो। Depreciation is non-cash but operating expense which are to be provided for the whether there are profit or loss in the financial year। प्रफिट होस् वा लस होस् जुनसुकै अवस्थामा पनि तपाईँले डिप्रेसन के गर्नुपर्छ भन्दा बुक गर्नुपर्छ भनेर भन्यो। चाहिँ अर्को यो क्वेसनको यो पनि राम्रो छ। अन्त जुन क्वेसन गरेर सबै क्वेसन के छ भन्दा बवाल छन्। ल हेर्नुहोस् त, सम अफ यस डिजिट मेथड इज एन एक्जाम्पल अफ एक्सेलरेटेड मेथड अफ चार्जिङ डिप्रिसिएसन। यसले नि त एक्सेलरेटेड मेथड अफ चार्जिङ डिप्रिसिएसन भनेको मतलब चाहिँ हुन्छ नि त फर्स्ट इयरमा के त भन्दा फर्स्ट इयरहरूमा चाहिँ यहाँ भन्नु चाहिँ हायर डिप्रिसिएसन इन अल इयर्स चाहिँ यो भनेको मतलब के हो भन्दा हायर डिप्रिसिएसन अन अल इयर्स भनेपछि पहिला चाहिँ धेरै अनि बिस्तारै कम गर्दै जाने भन्न खोज्छ। अन्त सम अफ इयर डिजिटमा हेर्नुभयो भने जस्तै 5 वर्ष लाइफ छ भने हामी के गर्थ्यौँ भन्दा 5 4 3 2 1 गर्दै गर्थ्यौँ। भने यसको मतलब 5/15 गर्थ्यौँ अनि 4/15 3/15 2/15 1/15 गर्दै क्रमशः घट्दै आउने हो कि नि त हो। त्यही कारणले गर्दा यो यसको आन्सर ट्रु हो है त। सम अफ यो क्वेसन हेरेर जानु भएको छैन भने तपाईँले बिगार्न सक्नुहुन्छ है, त्यही कारण ध्यान दिनु होला। So, sum of year digit method is example of accelerated method of charging depreciation. Higher depreciation is charged on all years of sum of year digit method है। WDV भने यही नै हुन्छ है, यसमा मात्रै होइन है, WDV रिटर्न डाउन भ्यालु मेथडमा पनि के हुन्छ त यस्तै नै हुन्छ। अन्त पहिला बढी हुन्छ अनि बिस्तारै क्रमशः घट्दै जानेवाला हो है। यसै क्वेसन राम्रो छ। 5औं नम्बरमा हेर्नु भने इन एगुरेसन एक्सपेन्स अफ 10 लाख इन्कर्ड अन भ्यू युनिट्स इन एक्जिस्टिङ बिजनेस इज अ क्यापिटल एक्सपेन्स। इन एगुरेसन भनेको ओपनिङ गर्दाखेरि लाग्ने खर्च र मैले क्लासमा भनेको थिएँ कि यो हेर्नु त इनएक्स एक्सपेन्स भनेको उसको बेनिफिट लङ रनमा आउँदैन। जुन वर्ष खुलेको त्यही वर्ष चाहिँ पहिलो वर्ष चाहिँ कस्टमरलाई तान्नलाई हेल्प गर्छ है, यो आउँदैछ अरे ओपनिङ हुँदैछ अरे भनेर आउने हो। त्यही कारणले यसको खर्चको बेनिफिट लङ रनमा नआउने भएको कारणले गर्दा यो खर्चलाई हामी के भन्छौँ त भन्दा रेभिन्यू एक्सपेन्डिचर भन्छौँ है, क्यापिटल एक्सपेन्डिचर होइन। फल्स यसको आन्सर है, पहिला फल्स। Index expense incurred on opening of new units may help to explore more customers. This expense is revenue expenditure, as the expenditure may not generate any enduring benefit to the business over more than one accounting period. एउटा accounting period भन्दा बढी के हुँदैन त भन्दा बेनिफिट दिँदैन, जसको कारणले गर्दाखेरि यसलाई हामी के भन्छौँ त भन्दाखेरि रेभिन्यू एक्सपेन्डिचर भन्छौँ भनेर भन्ने थियो।
ठिक छ यहाँसम्म यो वाला पनि हेरौँ होला है क्वेसन नम्बर 6 अलिकति तलमाथि प्रिन्ट तलमाथि भयो चाहिँ त डिस्काउन्ट कोलम अफ क्यास बुक रेकर्ड्स द ट्रेड डिस्काउन्ट मैले पहिला क्लासमा भनेको थिएँ ट्रेड डिस्काउन्ट मेरो बुक्स अफ एकाउन्टमा आउँदैन भनेपछि डिस्काउन्ट कोलम अफ क्यास बुक रेकर्ड्स द ट्रेड डिस्काउन्ट त त्यो क्यास डिस्काउन्ट हो फल्स डिस्काउन्ट कोलम अफ क्यास बुक रेकर्ड्स द क्यास डिस्काउन्ट के हो त क्यास डिस्काउन्ट हो ट्रेड डिस्काउन्ट होइन ट्रेड डिस्काउन्ट इज नट सोन इन द बुक्स अफ एकाउन्टमा देखाउँदैन ठिक छ यहाँसम्म 6वटा क्वेसन होइन त यो एटिएमको होइन त कुन एटिएम हो त भन्दाखेरि यो तपाईँले हेर्नुभयो भने डिसेम्बर 2023 मा अलि ट्रु फल्समा राम्रै क्वेसन सोध्दा रहेछ ल यो क्वेसन मजाले हेरेर जानु है हिस्ट्री रिपिटेड सुन्नुभएको होला यही क्वेसन जुरुक्क उठेर आउन सक्छ है नआउनुहोस् अर्को क्वेसन पनि हेरौँ लास्ट इयर क्वेसनमा कति मिनटमा हामीले 5 मिनटमा भ्याएछौँ भन्दा 6वटा क्वेसन 5 मिनटमा भ्यायौँ यसो सुनिदिनु होला है त यसो हेरेर जानु होला If closing stock appears in trial balance, then it does not enter in trading account. It is shown only in the balance sheet. Trading account मा आउनु भनेको नि त यो ट्रायल ब्यालेन्स मा आउनको लागि पहिला के हुनु पर्यो भन्दा लेजर हुनु पर्यो लेजरको लागि के हुनु पर्यो जर्नल पास हुनु पर्यो भनेपछि यो डबल एन्ट्री सिस्टम भइसक्यो त्यसको कारणले गर्दाखेरि हेर्नुहोस् त्यतिखेर अलरेडी ट्रायल ब्यालेन्स मा आउँदा हामीले एउटा एन्ट्री पास हुन्छ न त्यतिखेर एन्ट्री थियो क्लोजिङ स्टक एकाउन्ट डेबिट टु पर्चेस भनेपछि यो एन्ट्री पास भइसकेको छ भनेपछि पर्चेसमा अलरेडी के भइसक्यो त माइनस भइसक्यो पर्चेसमा अलरेडी माइनस भइसक्यो ट्रेडिङमा आउँछ त आउँदैन त्यही कारण ट्रु भयो यसको आन्सर हैन त इफ क्लोजिङ स्टक एपियर इन ट्रायल ब्यालेन्स देन इट इज नट एन्टर्ड इन द ट्रेडिङ अकाउन्ट but it is shown only in balance sheet because it has already been adjusted to purchase account यो purchase account मा के भइसक्यो त भन्दा अलरेडी एडजस्ट भइसक्यो जसको कारण ट्रेडिङ अकाउन्टमा आउँदैन है यो क्वेशन पनि राम्रो छ है सेकेन्डमा if amount is posted to the wrong account and it is written on the wrong side of the account the wrong amount वा wrong side मा लेख्छौं भने it is called error of principal हो र होइन यो के हो त error of commission हो के हो त error of principal मा त के हुन्छ एक्सपेन्स लाई एसेट ग्रुपमा एसेट लाई एक्सपेन्स मा ट्रिट गर्छ भने error of principal भन्छौं जसको आन्सर फल्स हो if amount is posted on wrong account and written on the wrong side of the account it is called error of commission not error of principal यो वाला पार्ट में थर्ड क्वेशन यही आयो चाहिँ थर्ड नम्बर क्वेशन accounting standards can override the statute भनेको के अकाउन्टिङ स्ट्यान्डर्ड ललाई ओभरराइड गर्छ गर्दैन है यो क्वेशन पनि इम्पोर्टेन्ट है फल्स accounting standard cannot override statute the standards are required to be framed within the ambit of prevailing statute त्यही ल लाई के भन्दा प्रिभेल हुने गरेर अकाउन्टिङ स्ट्यान्डर्ड फ्रेम गर्नुपर्छ भनेर भन्ने Question number 4. Promissory note is different from bills of exchange. So in the promissory note, bills of exchange different because the amount is paid by the maker. Promissory note ma maker le pay गर्ने true. In case of former and the by the acceptor in the letters. Letter ma not acceptor and Roy. Bills of exchange ma Roy le दिने हो गयो नि त. Oh, त्यही भन्न true. In case of promissory note, generally makers who makes the payment, but in case of bill exchange, the person accepting the bills is liable to make the payment to the holders of the bill. यो पनि राम्रो छ है. यो पनि एक्सरसाइज हेरेर जानु होला. Next मा all errors are rectified by means of journal entry के सबै journal entry पास हुन्छ त गरिदैन नि हैन one sided error two sided error भनेर पढाएको के नि त ट्रायल ब्यालेन्स बनाउनु भन्दा जस्तै स्टेज 1 स्टेज 2 स्टेज 3 पढाएको थियौ त्यसो कारणले गर्दा यो फल्स हो है त errors not affecting trial balance can be rectified by passing a rectification journal entry while other errors affect one account of trial balance cannot be rectified by passing journal entries totaling errors cannot be rectified by passing journal entries जस्तो अवस्थामा हामी जब सबैमा journal entry पास गरिदैन भनेर भन्ने होला त ठीक छ यहाँसम्म नेक्स्ट अर्को ये पार्टनरशिप बड़ा रिवैल्यूएशन अकाउंट इज आल्सो नोन एज प्रॉफिट एंड लॉस असेसमेंट अकाउंट नहीं रिवैल्यूएशन अकाउंट पार्टनरशिप में पढ्नु वाला रिवैल्यूएशन अकाउंट मा के लेख्न सक्नुहुन्छ प्रॉफिट एंड लॉस असेसमेंट अकाउंट लेख्न सक्नुहुन्छ ट्रू रिवैल्यूएशन इज आल्सो कॉल्ड प्रॉफिट एंड लॉस असेसमेंट अकाउंट इट इज यूज्ड टू रेकॉर्ड गेन एंड लॉस अराइजिंग फ्रॉम द रिवैल्यूएशन ऑफ एसेट एंड लायबिलिटीज इन द फर्म एट द टाइम अफ रिकन्स्ट्रक्सन भनेको डेटमा एडमिसनमा भन्न खोजेको है त भनेपछि अन्त यो वाला क्वेशन पनि सक्यो जस्तो तपाईले हेर्नुभयो भने यो त अहिले अब स्ट्यान्डर्ड सिलेबस चेन्ज भएपछिको पार्टवाला भयो त्यही कारणले हामीले 6 वटा 12 वटा क्वेशन गरिसक्यौं अलमोस्ट 8 मिनेटमा लानुस् अझै एउटा क्वेशन गराइदिउँ PYQ सेप्टेम्बर 2024 नोमिनल अकाउन्ट्स आर ब्यालेन्स एट द एन्ड अफ द अकाउन्टिङ सायद त रिपिट भइसक्यो सायद अगाडि क्वेशन आइसकेको थियो है नोमिनल अकाउन्ट्स आर ब्यालेन्स एट द एन्ड अफ द अकाउन्टिङ हो र होइन नि नोमिनल अकाउन्टलाई के छ भन्दा टोटल गर्छौं र ट्रान्सफर गर्छौं प्रॉफिट एन्ड लस अकाउन्टमा नोमिनल अकाउन्ट्स आर नट ब्यालेन्स द ब्यालेन्स एट द एन्ड ट्रान्सफर टु ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस अकाउन्ट ट्रेडिङमा जान्छ अनि त डाइरेक्ट इन्कम एक्सपेन्स अनि ट्रेडिङमा जान्छ इनडाइरेक्ट इन्कम इनडाइरेक्ट एक्सपेन्स अनि कहाँ जान्छ प्रॉफिट एन्ड लस अकाउन्टमा जान्छ ओभरअल एक्सपेन्स अफ सेकेन्ड ह्यान्ड मेसिनरी पर्चेज आर रेभिन्यू एक्सपेन्डिचर यो सेकेन्ड ह्यान्ड मेसिनरी छ भने ओभरअल रिपेयर गर्दैछु भने यो मेरो क्यापिटल एक्सपेन्डिचर हो फर्स्ट टाइम गर्दैछौँ है हामी केही भन्दैन नि फर्स्ट टाइम बुझ्छौँ त्यही कारणले यो के हो त भन्दा क्यापिटल एक्सपेन्डिचर फल्स ओभरअल एक्सपेन्डिचर इन्कर्ड टु पुट सेकेन्ड ह्यान्ड मेसिनरी इन वर्किङ कन्डिसन इज डिराइभ इन्डिभिजुअल लङ टर्म एडभान्टेज इट शुड बी क्यापिटलाइज यसलाई के गर्नु पर्यो त भन्दा क्यापिटलाइज गर्नु पर्यो भनेर नेक्स्टमा थर्डमा इन्भेन्टरी च्याप्टर आयो भ्यालुएसन अफ इन्भेन्टरी एट कस्ट अर नेट भ्यालु व्हिच इज बेस्ड अन प्रिन्सिपल अफ कन्जर्भेटिजम त्यही हो प्रिन्सिपल अफ कन्जर्भेटिजम भनेको प्रुडेन्स कन्सेप्ट है प्रुडेन्स कन्सेप्टले के भन्छ त भन्दा फ्युचरको एक्सपेक्टेड गेल आजको दिनमा बुक नगर फ्युचरमा लस हुन्छ नि आजको दिनमा बुक गर भनेको के नि त सिम्पली हेर्नु त कस्ट कति छ भन्दा कस्ट रहेछ
एनआरबी कति छ भन्दाखेरि 90 छन् कतिमा भ्यालु गर्नु पर्यो 90 मा गर्नु पर्यो भनेको मतलब लस बुक भयो कि भएन त अब तर कस्ट 100 छ एनआरबी 120 छन् कतिमा बुक गरेर 100 मा प्रफिट बुक नगर भने हो कि नि त हेर्नु त यहाँ के छ भन्दा लस छ 100 कस्ट हो 10 लस हो लसलाई बुक गर भने त्यही भएर हामीले यसमा बुक गर्छौं यहाँ हेर्नुभयो भने 120 मा हेर्नु त यहाँ के छ भन्दाखेरि यहाँ त यो 100 त कस्ट मात्र बुक गर यो प्रफिट यहाँ 20 रुपैयाँ प्रफिट दियो प्रफिटलाई बुक नगर भने हो कि नि त हो त्यही कारण ट्रु है त ट्रु द कन्जर्भेटिजम कन्सेप्ट स्टेट दैट one shall not account for anticipated profit but shall provide all prospective losses prospective loss like बुक गर्नु पर्यो value of unit cost and net value is withless therefore based on principle of conservatism हो त्यसपछि नेक्स्टमा के छ भन्दा a promissory note can be made payable to the bearer यो गर्न पाइदैन भनेर भनेको थियो नि त अनि चाहिँ a promissory note should not be made payable to the bearer the payee must be a certain person payee के हुनुपर्छ भन्दा certain person हुनुपर्छ भनेर भनेको थियो नेक्स्टमा the receipt and payment account of non profit organization follow the accrual concept लेखा छ receipt and payment अनि accrual हुन्छ र accrual हुनलाई त के हुनु पर्यो त्यो कि profit and loss account हुनु पर्यो कि income and expenditure account हुनु पर्यो यो receipt and payment भनेको पैसा आएको गएको हो कि नि त त्यो बेरले cash basis गर्छ नि and the false it deficit the cash system of accounting rather than accrual system the cash receipt and payment pertaining to any year enter into receipt and payment account the principal accrual is not follow with regard to receipt and payment account of not profit organization त्यहाँ के हुन्छ त income and expenditure account हुँदा चाहिँ हामीले accrual concept follow गर्ने यो receipt and payment मा होइन नेक्स्ट यो पनि राम्रो चाहिँ legal hire of deceased partners are entitled to his capital account balance only के हैन त legal hire कोही पार्टनर मर्यो भने पार्टनर मरिसकेपछि के उसको legal hire ले के क्यापिटल पैसा मात्र पाइन्छ कि त्यसम्मको प्रफिट पनि पाउँछ कि रिभ्यालुएसन प्रफिट सबै आउनु पर्यो हैन गुडविल सम्मको पैसा सबै पाउनु पर्यो त्यही कारणले यो फल्स हो legal hire of deceased partners are entitled all the dues to deceased partner all dues है सबै उले पाउन पर्ने सबै पैसा पाउन पर्यो भनेर भन्ने वाला पार्ट थियो तपाईले हेर्नु भयो भने हामीले यहाँ 18 क्वेशन के गर्यौं त भन्दा रिभिजन गर्यौं अब एकचोटी क्वेशन मजाले हेर्नु होला अब म फेरि तपाईलाई अर्को भिडियो बनाएर हालिहाल्छु ल आजलाई यति नै एक्जाम आइसक्यो एक्जामको लागि बेस्ट विशेष मजाले पढ्नु होला है त